आकांक्षा तिमी किन नेपाल आयो यस्तो राम्री मान्छे बेंगलोरमा के अफर आएन फिल्मको अफरहरु त्यही त म तिम्रो युट्युब क्वेशन तिमीलाई को जस्तो लाग्यो भन्नु त हाम्रो हिरोइन नै हो नि सबै कुरामा हैन एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने म सायद इन्डिया बसिरा भएर अलिक टाइम बेंगलोरमा काम गर्थेँ होला त्यहाँको थिएटर सिनहरुमा काम गर्थेँ मुम्बई नि जान्थेँ होला म अलिकति करेजियस नि भइन जस्तो लाग्छ त्यो उमेरमा आई थिंक आई वाज अल्सो लाइक के चीजमा आई वाज अ रेबल बट के चीजमा आई वाज लाइक संस्कारी केटी भने जस्तो त्यो बेलामा अब अहिले त एकदमै के भइसक्यो हैन तर या कहिले काहीँ चाहिँ हैन जब यहाँ फ्रस्ट्रेसन हुन्छ काम गरिरादाखेरि के हैन जति गरे नि के यो ठाउँ भने जस्तो बेलामा चाहिँ इन्डियै बस्नु पर्थ्यो इन्डियामै उ गर्नु पर्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ है But Akanksha, so you're a trained psychologist, right? How did this transition happen from like being, a psychologist to like becoming a theater actor, director? So I think I'm essentially the म theater practitioner भनेरै आइडेन्टिफाई गर्छु हैन तर when I was studying in India मलाई चाहिँ के थियो भने जब मैले थिएटर डाइरेक्ट गर्न थाले प्लेजहरु गर्न थाले हामी साउथ इन्डिया टुर गर्थ्यो एकदमै I loved that part of my education भनौं न इन्डियामा त्यो कल्चर छ नि त जुन चाहिँ नेपालमा एब्सेन्ट छ थिएटरको एकदमै बस्लिङ कल्चर छ अनि जब मेरो डिग्री लाइक bachelor सक्यो then I actually wanted to go to National School of Drama के अनि National School of Drama चाहिँ दिल्लीमा छ अनि त्यो चाहिँ another 3 वर्षको अर्को ब्याचलर्स हो के अनि घरमा कुरा गर्दाखेरि चाहिँ अब यो थिएटर त गरिहाल्छ नि अलिकति केही टेक्निकल पढ्नु पर्यो भने जस्तो घरमा पनि अलिकति उ भयो के त्यतिबेला अनि म पनि त्यतिबेला अहिले जतिको बोल्न सक्ने भएको थिएन अनि what was the second most thing that I wanted to study भन्दाखेरि चाहिँ साइकोलोजी थियो किनभने सानैदेखि somehow I've always been this like सानैदेखि त्यो ठुलो दिदी ठुलो आमा जस्तो हुन्छ नि धेरै जनाको लाइफमा अनि what psychology little bit of what I had done in my undergrad what it taught me was like how to separate stories and not let you affect it at the same time be able to help हैन त्यो ट्रेनिङले चाहिँ त्यो एउटा क्रिएट गर्दिन्छ नि त त्यो एउटा एक किसिमको separation and I really enjoyed that I was able to help without being too emotionally involved भन्ने कुरा हैन अनि त्यो गरे अनि I came back अनि म युलेन्स स्कुलमा एज अ स्कुल साइकोलोजिस्ट काम गरे 1 वर्ष अनि साइमल्टेनियसली तर मेरो हार्ट चाहिँ जहिले नै थिएटरमा के सो दिउँसभरि जागिर गर्थे अनि बेलुका गएर थिएटर गर्ने कहिलेकै 10-12 बजेसम्म एकदमै डुअल लाइफ लिभ गरे जस्तो भयो के and at one point say I decided that this is where my heart lies this is where my joy मेरो काम गर्नेको र मैले त्यो ट्रेनिङको चीजहरु मैले यता मज्जाले युज गर्न सक्छु नि त भनेर त्यो आफै डेभलप हुँदै गयो अनि प्राइभेट प्र्याक्टिस चाहिँ छुट्यो तर त्यही चीज चाहिँ यता थिएटर ट्रेनिङमा चाहिँ एकदमै बढी फाइदाजनक भयो के yeah Can we talk about your new job a little bit? Yeah. So Akanksha was telling me earlier, like when Diana, when she came in, usko oily she's working as an intimacy coordinator for a movie being shot in Nepal, which is so amazing, right? Especially after you see these viral videos going with like these Nepali actors saying, "Hey, dance director, so the hero like, tune chance like some Bhuvan Kesi it was no." Probably Bhuvan Kesi only like that. Chune dance step deo. Yeah. Oh my god. But that's so exciting because I think your intimacy coordinator ta मैले भर्खर इन्डियामा पनि it's quite recent हैन. Okay, very nice. So त्यो चाहिँ एउटा अहिले यहाँ नेपालमा एउटा युरोपियन प्रोडक्सन हाउस भनौं न युरोपियनै छ लाइक प्रोड्युसर डाइरेक्टर पनि बल्गेरियाको अनि उनीहरुले चाहिँ एउटा फिल्म यहाँ शूट गरिरहेको छ इट्स सेट इन इन्डिया बट इट्स गोना बी शट इन नेपाल के अनि सो हिन्दीमै हो सबै अनि एक्टर्सहरु सबै लिड्सहरु इन्डियाबाटै आइरहनु भएको छ हैन अनि मलाई चाहिँ एकदमै रिसेन्टली नै रोप इन गरेको यसमा अनि
टेक्निकल मेरो यति धेरै काम छ कि खास गरी होइन लाइक अब आफ्नै नयाँ प्लेमा काम गरिरहेको छु तर द मोमेन्ट आई वाज अप्रोच आई वाज लाइक म जसरी भयो नि बरु 24 घन्टा काम गऱ्यो नि यो चाहिँ म गर्छु किनभने कस्तो एक्साइटिङ भयो कि मेरो लागि पनि किन आई थिङ्क फर्स्ट टाइम होला कसैले त्यसरी नेपालमा त्यसरी ल यो गर्नुपर्छ भनेको अनि आई थट द्याट मेरो लागि पनि एकदमै गुड लर्निङ एक्सपिरियन्स हुन्छ अनि सो या अलिकति बताइदिनुहोस् न फर दोज who might not know about what does your job entail? What is it? So अब यो मुभीमा चाहिँ एकदमै सेक्सुअल भाइलेन्स र फिजिकल भाइलेन्स एकदमै ग्राफिक डिपिक्सन्सहरू छ अनि अब एक्ट्रेसेसहरूलाई कति चिज अब डिरेक्टर मेल हुनुहुन्छ एडिजहरू वुमेन हुनुहुन्छ प्रड्युसर वुमेन हुनुहुन्छ तर कति चिजमा त अनकम्फर्टेबल हुनसक्छ नि त अनि कतिवटा चिजहरू चाहिँ एक्टरको कन्सेन्ट र उसको कम्फर्ट जोनलाई बुझ्ने काम चाहिँ इन्टिमेसी कोअर्डिनेटरको उसले यो गर्न सक्छ उसले यो गर्दैन र एट द सेम टाइम टु बी प्रेजेन्ट इन दोज सिन्स एन्ड मेक स्योर द्याट एभ्रिबडी इज कम्फर्टेबल होइन द्याट आर्टिस्टिकली चाहिने कुराहरू हामीले ल्याउन खोजिरहेछौँ तर एट द सेम टाइम नट एट द एक्सपेन्स अफ समबडीज डिस्कम्फर्ट एन्ड इफ अ पर्सन इज there to like kind of say this is okay, this is not okay. त्यो त एकदम इम्पोर्टेन्ट कुरा हो नि त सो त्यही नै हो This is really hopefully like this will like start हुन्छ नि a conversation around the need for यस्तो टाइपको role but also conversations around boundaries and consent that Bhuvan Kesi who is the president of the के रे उसलाई प्रेसिडेन्टै बनाइदिए हैन film board ko I think so yeah of course no but I think it's so यसबारे conversation हुनु पनि एकदम important because some of the scenes really make you very uncomfortable like they look very uncomfortable people on the screen त्यसले गर्दा हामी uncomfortable anyway no हैन अब के रे म अघिदेखि I keep forgetting I just look here and I'm like okay there are like 2 cameras 3 cameras यत्रो light छ and then I'm like okay हामी एकदम YouTube मा आउन लागेछौँ भनेर and I'm like I have to ask one YouTube type of question like that we can cut and sensational like TikTok मा हाल्न हराइ हैन so I'm just trying to channel that YouTube यस्तो mic holding no but I was just thinking अघि तिमीले जुन इन्डिया कुरा भन्यो नि so sometimes you want to ask आकांक्षा तिमी किन नेपाल आयो यस्तो राम्री मान्छे बेंगलोरमा के अफर आएन फिल्मको अफरहरू त्यही त म no but इदिशा तिम्रो YouTube question इदिशा तिमीलाई को जस्तो लाग्यो भन्नु उ त हाम्रो हिरोइन नै हो नि सबै कुरामा हैन एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने म सायद इन्डिया बसिरहेको भएर अलिक टाइम बेङ्गलोरमा काम गर्थेँ होला त्यहाँको थिएटर सिनहरूमा काम गर्ने मुम्बई नि जान्थेँ होला म अलिकति करेजियस नि भइनँ जस्तो लाग्छ त्यो उमेरमा आई थिङ्क आई वाज अल्सो लाइक के चिजमा आई वाज अ रेबल बट के चिजमा आई वाज लाइक संस्कारी केटी भने जस्तो त्यो बेलामा अब अहिले त एकदमै के भइसक्यो होइन तर या कहिलेकाहीँ चाहिँ होइन जब यहाँ फ्रस्ट्रेसन हुन्छ काम गरिरहँदाखेरि केही होइन जति गरे नि के यो ठाउँ भने जस्तो बेलामा चाहिँ हेत्तेरी इन्डियै बस्नु पर्थ्यो इन्डियामै उ गर्नु पर्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ है अनि तर म यहाँ आएपछि खास गरी फर्स्ट इयर नै आई वाज अफर्ड अ फिल्म होइन यो चाहिँ मेनी पिपल नो मेनी पिपल डोन्ट नो होइन अनि त्यो चाहिँ त्यो फिल्म चाहिँ सुटमा गएर अनि द्याट्स वेन त्यो फिल्मको लागि मैले युलेन्सको जागिर छोडेँ होइन अनि लिड क्यारेक्टर नै एउटा कमर्सियल नेपाली फिल्ममा अनि पहिला त गरिदिनु जस्तो लाग्यो त्यही पनि ल भनेर गर्छु भने आई लस्ट वेट फर द्याट के अल द्याट ह्यापन्ड होइन पुरै हिमालय होटेलमा ठुलो खतरा प्रेस कन्फरेन्स भएको थियो है रेड कार्पेटवाला होइन अनि दिस वाज इन 2016 होइन अनि त्यो फिल्म चाहिँ कति पैसा खर्च गरेर देयर वाज दिस होल टिम लाइक एकदम चिनेको मान्छेहरू नै थियो त्यसमा अनि त्यो फिल्म 20 दिन सुट भएर बन्द भयो कि सो एकदमै त्यो मोमेन्टबाट चाहिँ एकदम मेरो फिल्ममा एक्टिङ जर्नी चाहिँ एकदमै जिङ्क्स भएको जस्तै भयो अनि तर कहिलेकाहीँ आई लुक ब्याक तर त्यो बनेको भए मेरो करियर खै के हुन्थ्यो होला अर्कै हुन्थ्यो होला होइन अनि मेबी तर हु आई एम राइट नाउ त्यो चाहिँ हुन्न थियो होला जस्तो लाग्छ तर जे हुन्छ राम्रोको लागि हुन्छ अनि त्यस्तो हुन्छ नेपालमा चाहिँ धेरै काम हुन्छ अनि बन्द हुन्छ सो अनफर्चुनेट है सो मेनी पिपल इन्भल्भ तर तिमीले भर्खर फिल्मको बारेमा कुरा गर्यो एन्ड आई नो यु अल्सो वर पार्ट अफ अ फिल्म मेकिङ वर्कसप सो त्यो चाहिँ यु नो यु सेड लाइक मेबी त्यो फिल्म मेकिङको जर्नी जिङ्क्स्ड भएको छ बट देन यु आर अल्सो डुइङ समथिङ या अलङ
सो मैले लास्ट इयर त्यो कोभिडको ताका चाहिँ मैले यत्तिकै हचुवाको भरमा चाहिँ म अब एज अ थिएटर डिरेक्टर त कति कुरामा अब एक्सपिरियन्स छ नि त फिल्म मेकिङ त मैले पढेको छैन होइन अनि मलाई चाहिँ अब बिस्तारै चाहिँ त्यो एउटा त्यो नेचुरल ट्रान्जिसन जस्तो हुँदो रहेछ कि फर मोस्ट थिएटर मेकर्स होइन अब वाट नेक्स्ट त भनेपछि चाहिँ अब आई विल गो इन्टु फिल्म मेकिङ भन्ने हुँदो रहेछ अनि त्यो चाहिँ आई थिङ्क त्यो ब्रिटिस काउन्सिलको एउटा जेन्डर ग्रान्टको ऊ आएको थियो अनि मैले यत्तिकै हुन्छ नहुन्छ वाट एभर भने अप्लाई गरेँ अनि त्यो जेन्डर ग्रान्ट पायो कि इट वाज टु मेक अ सर्ट फिल्म होइन सो मेरो फर्स्ट डेब्यू फिल्म चाहिँ इट्स कल्ड सनै अनि अफकोर्स लाइक अहिले सोच्दाखेरि चाहिँ त्यो बनिसक्यो रेडी भइसक्यो फेस्टिभल सर्किटमा अप्लाई गरेको छ अब डिसिजन्सहरू आएको छैन अनि त्यसपछि चाहिँ मलाई कस्तो फिल हुन थाल्यो कति चिज मलाई भन्न मन लागेको कुरा चाहिँ थिएटरमा लिमिटेड हुन्छ र यो चिज चाहिँ अब नेक्स्ट स्टेप चाहिँ फिल्म मेकिङ चाहिँ एकदमै हुँदो रहेछ भन्ने लाग्यो अनि त्यसपछि मैले यही दीपक रौनियारहरूको रेजिडेन्सी होइन त्यसमा अनि अर्को एउटा स्क्रिप्ट राइटिङ वर्कसपमा अप्लाई गरेँ अनि त्यही त अहिले पुरै फिल्म स्कुलै जाने अफोर्ड गर्न सक्दैन नि त अहिले अब टु लिभ एभ्रिथिङ एन्ड जस्ट लाइक गो अफ अलिकति रिस्क लियो भने त सक्छ नि होला तर अहिले अलिक गाह्रै छ अनि तर जसरी हुन्छ सिक्ने ओर्ने र आफैले त्यो क्रिएट गर्नेमा त्यसमा पनि स्टेप इन तर थिएटर भन्दा धेरै गाह्रो छ नि त फिल्म त पुरै इट्स सो मच इन्भेस्टमेन्ट इमोसनल इन्भेस्टमेन्ट फिनान्सियल इन्भेस्टमेन्ट सो गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ I think you've mentioned somewhere that your creative process, whether it's, you know, filmmaking or whether it's writing a play or adapting a play or directing a play, acting in a play, is sort of a way for you to also process some of the difficulties or for a way for you to seek closure. Can you talk about that? Like I think मैले जहिले पनि whenever one of the compliments that people often give me is like एकदमै राम्रो वर्कहरू सेलेक्ट गर्न जानेछ उसले बनाउनको लागि भने तर त्यो सेलेक्ट गर्न जाने छैन मलाई के कुराले अनसेटलिङ भइरहेछ र मलाई के कुराले रिस उठिरहेछ र म के कुरा चाहिँ म यसरी मौखिक रूपमा भन्न पाउँदिनँ म चाहिँ त्यो नाटकको मार्फतमा भन्ने प्रयास गर्छु होइन सो इभन इफ इट्स ओरिजिनल राइटिङ अर एन अड्याप्टेसन आई ट्राई टु पिक वर्क्स लाइक द्याट होइन सो इभन एनिमल फार्म फर इन्स्टेन्स होइन त्यो नेपालीमा अड्याप्ट गरेर हामीले पुटअप गरेको थियो लास्ट इयर होइन अनि त्यो पनि एकदमै रिजल्ट अफ आउटरेजै हो त्यो पनि किनभने त्यही भइरहेछ नि त हाम्रो पोलिटिकल सिनेरियोमादेखि लिएर हाम्रो वर्किङ सिनेरियोमा पनि त्यही नै भइरहेछ नि त अनि मलाई यो चिजहरू भन्नु मन छ अनि मलाई त्यो प्ले बनाएर जब रिहर्सलमै मलाई चाहिँ त्यो एक किसिमको सुकुन मिल्छ क्या मलाई ल एटलिस्ट ल मैले भने जस्तो लाग्छ कि समटाइम्स लाइक त्यो हामी ऱ्यान्ट गरेपछि बल्ल हुन्छ नि सो मलाई चाहिँ त्यस्तो हुन्छ अनि जस्तै मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ मैले यो गर्दो रहेछु भनेर मलाई थाहा भएको चाहिँ इन्डियामा पढ्दाखेरि आई वाज ट्राभलिङ इन एन अटो अनि त्यति बेला चाहिँ भर्खर हामीले सडक नाटक इन्डियामा चाहिँ नुक्कड नाटकको एकदमै ट्रेन्ड छ नि त अनि आई मेड अ लट अफ स्ट्रिट प्लेस के इन्डियामा हुँदाखेरि विच टुर्ड अराउन्ड लाइक साउथ इन्डिया अनि यो वान अफ द फर्स्ट प्लेस द्याट आई मेड वाज अनि जहिले पनि हाम्रो टिचरले के भन्थ्यो नि मेक अ प्ले अन समथिङ द्याट रियली अफेक्ट्स यु होइन इट्स समथिङ द्याट यु वान्ट टु से भने मलाई चाहिँ त्यति बेला त्यस्तो खाले एकदमै केले असर गरिरहेछ त सबै चिज चङ्गा छ भने जस्तो लाग्थ्यो होइन अनि अब अटो चढेर आएको थिएँ अनि अटोमा बसिरहँदाखेरि चेन्ज के अरे 27 रुपियाँ भयो क्या कलेजमै पुग्नु आएको थियो अनि पुरै त्यति बेला त अब अटो चढेर हाम्रो स्कुलको युनिफर्म पनि कुर्ता हुन्थ्यो कुर्ता कलेजको कुर्ता लाउनु पर्थ्यो होइन अनि एकदमै अनि सल बेरेर पुरै मलाई अहिले स्कुटर चलाउँदाखेरि हामी पुरै त्यसरी बसेको सो मेरो आँखा मात्रै देखेछ होइन सो 27 रुपियाँ भयो मैले 30 रुपियाँ दिएँ अनि त्यो मान्छेले के अनि म चाहिँ हतार भइसकेको थियो कि सो लाइक बाटो काट्न कलेज जानको लागि बाटो नै म्याडम आए भन्यो अनि यसो फर्किलो कस्तो मान्छे 3 रुपियाँ नै फिर्ता गर्ने मान्छे भने त खत्रै मान्छे हो नि त भने जसलाई अनि उसले चाहिँ चेन्ज भन्यो भरे त हि वाज लाइक फ्ल्यासिङ के होइन बिच बाटोमा दिन दहाडे है फ्ल्यास गरेर पुरै निकालेर चलाइरहेको रहेछ म त आई वाज लाइक त्यो मोमेन्ट के गर्ने के वान अफ द फर्स्ट अर्ली एक्सपिरियन्सेस अर्ली 20s मा
अनि त्यसपछि गएर मलाई अब अनसेटलिङ दिनभरि गाह्रो भयो नि त अनि मैले यो भने भए हुन्थ्यो त्यो मोमेन्टबाट त म भागेँ होइन भागेँ त त्यही अब यो भने भए हुन्थ्यो त्यसलाई निकालेर यो गरेँ भने त्यो पुलिस बोलायो भने त्यो अनि त्यसपछि द्याट वाज द फर्स्ट प्ले द्याट आई मेड वाज अन लाइक ट्रान्सपोर्टेसनमा हुने अब्युजको बारेमा के सो त्यसरी चाहिँ आई थिङ्क ड्रिभन भएको छ मेरो बाँकी सबै कामहरू पनि No, I remember Animal Farm हेर्न जाँदाखेरि it was one of the first like I wouldn't say there's no such thing as post-COVID तर अलिकति त्यो रिल्याक्स हुन थालेपछि चाहिँ हामी हेर्न गएको थियौँ अनि त्यो सो मच एक्साइटमेन्ट एभ्रीबडी वाज सो एक्साइटेड अघि पनि भनेको थिएँ मैले त्यो सेटदेखि लिएर द हेड गियर्स एन्ड आई वाज सेङ यो सकेपछि कहाँ राख्छ होला एउटा त मैले लान पाएँ हुँदैन एउटा हेड गियर तर अर्को कुरा मैले नोटिस गरेको आई डोन्ट नो अब म साँच्चै कि बोजू भएको हो कि तर एटलिस्ट कौशीको थिएटर्समा कौशीको प्लेजहरू हेर्न आउँदाखेरि चाहिँ अल द एक्टर्स आर भेरी यङ होइन सो आई रियली वान्टेड टु नो लाइक अब एन्ड अल्सो न्यू फेसेस अनि एकदमै राम्रो एक्टिङ गर्नुहुने सबैजना भेरी यङ अनि त्यो प्लेमा पनि आई थिङ्क अनि आई किप सेइङ ओ माय गॉड द एभरेज एज मस्ट बी लाइक व्हाट लाइक 22 एन्ड नो तर आई अल्सो वान्टेड टु नो कि अभियसली यो चाहिँ अब एउटा हाम्रो नेपाली रङ्गमञ्चको नयाँ पुस्ता हो नि त होइन सो युआर अल्सो पार्ट अफ द्याट बट नाउ तिमी पछि पनि त एउटा दे सो मच इन्ट्रेस्ट रहेछ अस्ति भर्खर पनि आई वाज एट शिल्पी थिएटर लाइक भेरी यङ पिपल डुइङ दिस इयर लङ कोर्स होइन सो वाट इज इट लाइक बिकज फर अस हु जस्ट कम गो एन्ड वाच द प्ले वी डोन्ट रियली नो अबाउट लाइक कस्तो चेन्ज भइरहेछ त्यहाँ होइन what are the things that like young people what kind of changes or ideas they're bringing into like what was traditionally considered okay यस्तो हुनुपर्छ नेपाली नाटक भन्ने खालके so and your work especially right now तिमीले धुमधामको घुमघाम पोखरा लाँदैछौ होइन सो काठमाडौँ बाहिर नाटकहरू लाँदाखेरि लाइक वाट इज द होइन एकदमै राम्रो चेन्जेसहरू आइरहेको छ अनि हाम्रो कौशीमा चाहिँ हाम्रो के छ भने द रिजन देयर आर अ लट अफ यङ एक्टर्स एन्ड न्यू फेसेस इज हामी चाहिँ एकदमै ओभर द पास्ट फ्यु इयर्स चाहिँ अडिसन कल्चर चाहिँ एकदमै हामीले क्रिएटै गरेको छ कि किनभने पहिला चाहिँ के हुन्थ्यो नि एउटै मान्छेहरूसँग खालि त्यही मान्छेसँग काम गर्ने त्यही मान्छेसँग काम गर्ने किनभने अब त्यो प्र्याक्टिसलाई म रङ पनि भन्दिनँ किन कोही मान्छेलाई त्यही नै कम्फर्टेबल हुन्छ नि त हुएभर इज लाइक सिजन्ड एन्ड भेटरन उनीहरूसँग काम तर मलाई चाहिँ होइन कतिजना यहाँ काम खोजेर आउँछ एउटा सपना बोकेर आउँछ होइन प्राय 80% सपना चाहिँ फिल्ममा जाने हुन्छ होइन जो मान्छे थिएटरमा आउँछ नि त उसले अब दया हाङराई हेरेर आएको हुन्छ नाजिर हुसेन हेरेर आएको हुन्छ दे हेभ सच हम्बल जर्नीज अफ वेयर दे स्टार्टेड आउट अनि तर नट एभ्रीबडी क्यान मेक इट नि त किनभने त्यही अनुसार तर त्यो कसैको फल्ट नि त्यही अनुसारले फिल्म पनि त बनिरहेको छैन नि त एकदमै कम फिल्महरू त्यसरी बनिरहेको हुन्छ नि कतिजना चाहिँ 4-5 वर्ष स्ट्रगल गर्छ अनि उनीहरूले ल nothing's gonna happen भने in terms of making it big होइन what it means to make it big हो नि त मान्छेहरूको परिभाषाहरू डिफ्रेन्ट छ नि त त्यसमा अनि कतिजना चाहिँ छोड्छ पनि नि त जो बसिरहेछ जो चाहिँ कन्सिस्टेन्टली निरन्तर रूपमा काम गरिरहेको छ होइन उनीहरूमा चाहिँ त्यो एक किसिमको चेत होइन एक किसिमको एउटा अवेरनेस अन्डरस्ट्यान्डिङ चाहिँ अहिलेको यङ पिपलमा एकदमै धेरै छ कि एन्ड टु अल्सो बी एबल टु स्ट्यान्ड अप फर थिङ्स एन्ड टु टक अबाउट थिङ्स होइन अनि तर ह्याभिङ सेड द्याट आई अल्सो निड टु एड्रेस द्याट सबैजनाको त्यो प्रिभिलेज हुँदैन नि त टु चुज वर्क अथवा म यो गर्छु म यो गर्दिनँ म यो तर जसले चाहिँ त्यो एउटा कन्सिस्टेन्टली काम गरिरहेछ उनीहरूले चाहिँ आफ्नो लागि त्यो एउटा निश चाहिँ क्रिएट गरिरहेको छ कि अनि जस्तै अब एकदमै काठमाडौँ सेन्ट्रिक भयो भनेर हामीले एकदमै गाली खान्छ कि मोफसलबाट होइन थिएटर्स एकदम काठमाडौँ विच इज ट्रु होइन तर बाहिर पनि एकदमै राम्रो प्रयासहरू चाहिँ भइरहेको छ होइन जस्तै अब पोखरामा पनि त्यो हामी गइरहेको ठाउँबाट फर्स्ट थिएटर हो पोखरामा होइन यो पनि खोलेको लगभग 4-5 वर्ष भयो जस्तै दमकमा थिएटर छ अहिले होइन अनि अब बुटबलहरूमा नि कामहरू भइरहेको छ अनि इलाममा अहिले अस्ति भर्खरै जङ्गलमा थिएटर होइन जङ्गलमा थिएटर कस्तो इम्प्रेसिभ लाग्छ कि किनभने अब मान्छेहरूलाई चाहिँ अब कति काठमाडौँसँगै आश गरेर बस्ने हामी पनि त गर्नु पर्यो भन्ने किसिमको एउटा जागेको छ कि एउटा आगो भनौँ न अनि द्याट इज ग्रेट जस्तो लाग्छ किनभने डिसेन्ट्रलाइज त हुनै पर्छ नि त यो कुराहरू अनि मलाई पनि अब हामी यहाँ बसेर एकदमै कम्फर्टेबल सेफ स्पेसमा होइन हामी त काम गरेर हामीलाई त रिसोर्सेस पर्याप्त रूपमा छ तर बाहिरको थिएटर्सहरूलाई छैन नि त अनि कसरी त्यो रिसोर्सेसहरू क्रिएट गर्न सकिन्छ किन हामीलाई नै अलरेडी गाह्रो छ किनभने थिएटरमा अलरेडी पैसा एकदमै कम छ होइन उसै त
गाह्रो छ नि त मान्छेहरूलाई थिएटरमा इन्भेस्ट गराउनको लागि अनि बाहिर आफ्नो इनिसिएटिभमा गरिरहनु भएको छ त्यो त हामीले गरेको काम भन्दा त्यो धेरै राम्रो काम हो जस्तो लाग्छ के मलाई अभावमा त्यसरी क्रिएट गर्नु अनि अनि आई थिङ्क लाइक when you're free from एक प्रकारको यो structural अथवा tradition, when you're free from tradition, then that's also very freeing, no? So Kathmandu ko ek prakar ko traditions tha, ek prakar ko stories tha that have sort of, you know, been played out, and then once like a theater scene emerges in a different place, then suddenly you know it's something completely different. And who are we to like qualify this is quality theater and this is not? But एकदमै त्यो हाम्रोमा धेरै जनामा त्यो उ छ नि त अनि म नि पहिला त्यस्तो थियो एकदम प्योर आर्ट हैन एकदमै आर्ट इज आर्ट अनि भन्ने तर मलाई कति मेरो आफ्नै परिभाषाहरू पनि बदलेको छ के ओभर द इयर्स हैन त्यो कति चीजहरुमा चाहिँ थिएटर एउटा चाहिँ आर्ट हो तर एउटा चाहिँ कम्युनिटी बिल्डिङ पनि हो नि त अनि त्यो मान्छेहरुले आफ्नो ठाउँबाट त्यो इनिसिएटिभ लिइरहनु भएको छ भने त त्यसलाई खाली एउटा सर्टन दायराबाट मात्रै हेर्न जरुरी छैन नि त भन्ने लाग्छ अनि I'm bringing all of these questions from Akanksha's tweets because एकदम प्राइभेट ट्वीट छ लाइक कस्तोले you want to suppose that everyone's going to go to Akanksha's private बनाइहाल्यो तिम्रो Twitter account because you're going to reach like 1 million people with this video at last. मलाई एकदम having said that म थपिहाल्छ मलाई एकदम एङ्जाइटी हुन्छ एक्चुअली हैन त्यो पनि मलाई मैले अस्ति ब्रिगेड लाइन भनेको थिएँ मलाई इन्टरभ्यूमा बोलेपछि ला भने जस्तो चाहिँ एकदमै हुन्छ इन अगेन एभ्रिथिङ पोस्ट मी टु हैन पहिला त म यति कन्फिडेन्ट थिएँ जस्तो लाग्छ यस्तो थिएँ जस्तो लाग्छ यो 3 वर्षमा त म त आई फिल लाइक म बाघबाट मुसा भयो जस्तो लाग्छ कि डर एकदम इम्पोस्टर सिन्ड्रोम अब इभन मलाई यहाँ बोलाएन किन बोला होला हैन आइ एम नट इभन लाइक वर्दी अफ भने एकदमै त्यो चाहिँ 3 वर्ष जस्तो भयो त्यो बढी त्यो फिल हुन थालेको के या त्यस्तो सोच्नु हुँदैन क्या just look who runs this country. Prejudices. It's fine. केही छैन इम्पोस्टर सिन्ड्रोम केही होइन हजुर त केही होइन Akanksha, you said that you also want to write a play at some point, that it's your dream, I know. How is, I recently read 2 plays and I was like blown away because the last time I read a play, I think I was like 18 or something, I know. So, long gap पछि मैले अनि 2टा play पढेँ अनि I was just amazed by the form, okay? Like I forgot how charged a page can be, you know, in a well-written play. And I also want to write a play. It's your varsako goal. But I really wanted to ask you, like, how do you approach all of these creative dreams that you have? And how do you balance them out? Because you want to make a film, you want to, you know, write a play. So do you like set goals for yourself? Like, yo varsasama yo esma kaam garchu atwa and also you have a theater to run and then fix the lights and त्यही हो लाइक आई फिल म चाहिँ एकदमै बाहिरबाट चाहिँ सायद एकदमै गोल सोल छ भने जस्तो देखिन्छ होला एकदमै हुन्छ नि ल 10 year plan 5 year plan तर म चाहिँ एनिथिङ वाट एभर जे आए पनि रिसिभ गर्ने इम्पल्सिभली अगाडि जाने किसिमको मान्छे हो देयर इज लट अफ थिङ्स द्याट आई वान्ट टु डु बट त्यसको लागि खासै केही टाइम लाइन छैन अनि कुनै अनि ठ्याक्क के अझै एक्साइटिङ आउँछ अनि त्यो अर्को धकेलिन्छ त्यही त हो नि प्र्याक्टिकली त तर माई अप्रोच टु एभ्रिथिङ इज what feels urgent and the need of the moment त्यो चाहिँ त्यसमा चाहिँ जाने त्यसरी चाहिँ काम गर्ने हो बिस्तारै सबै चिज हुँदै जान्छ त्यो अस्तिको रेजिडेन्सीमा चाहिँ आई स्टार्टेड डेभलपिङ फिचर फिल्म हैन अनि त्यसपछि द्याट्स कल्ड रेड लिलिज हैन अनि त्यो चाहिँ अगेन यही भेरी सिमिलर कन्टेक्स्ट टु प्राइभेट इज पोलिटिकल नै हो त्यो अब प्राइभेट इज पोलिटिकल प्ले बन्यो अनि त्यसलाई नै डेभलप गरेर फिल्ममा लाँदाखेरि कस्तो हुन्छ भन्ने त्यो उसमा थियो अनि एकदमै एक्साइटिङ भयो अनि एउटा एज अ पार्ट अफ द क्लोजिङ अफ द रेजिडेन्सी वी ह्याड टु पिच के अनि पिच गर्दाखेरि चाहिँ अनि 2-3 जना आएर होइन कस्तो खतरा आइडिया छ यो त बन्नुपर्छ नि ल हो बन्नुपर्छ तर त्यो क्लोजिङ सकेदेखि अहिलेसम्म फेरि त्यो स्क्रिप्ट हेर्नै भ्या छैन के हुन्छ नि सो अल अफ दिस थिङ्स विल हेभ द राइट टाइम एन्ड स्पेस टु लाइक work on जस्तो लाग्छ अनि do you work better as an individual in your artistry or अब theater त it's slightly different हैन तर writing हरुमा चाहिँ do you also work with writers or do you prefer to work alone?
Depends. Like sometimes I work alone, अनि अब mostly adapt गर्दाखेरि चाहिँ I usually have somebody on the side, किनभने मलाई त्यो brainstorm गर्न जरुरी हुन्छ. मलाई चाहिँ त्यो, so my partner सुदाम हैन, उ चाहिँ एकदमै individually काम गर्नुपर्ने. उले नाटक बनाउँदाखेरि मलाई छिर्न दिदैन हैन. तिमी आयो भने तिमीले यो भयो यो भएन भन्छन्. उले मलाई literally last day मात्रै त्यो एन्टर गर भनेर भन्छ हैन. अनि मलाई चाहिँ तर चेक इन गरिरहनु पर्छ के, भइराछ यो ठीक छ, what can be better. And so I चाहिँ मलाई चाहिँ I like working with people. I really do. अनि अस्ति भर्खर आकांक्षासँग हामीले चाहिँ अघि इतिहासले पनि भन्यो, we worked on हाम्रो गफ विथ बोजु बजाई त्यो योजनाहरुको स्केचहरुमा. अनि we've always tried to look for opportunities to work with you हैन. अनि अस्ति most recently चाहिँ we worked together to एउटा सानो प्रोग्राम मात्रै थियो to sort of see how we can work together with female theater directors outside of Kathmandu, women directors outside of Kathmandu हैन. अनि so it was like an exercise in grant making essentially. अनि Akanksha really like turned it around. Yeah, of course, like so quickly. Call ko poster pani banaya, then you know all the applicants also coming in so quickly. And I also learned it is something as simple as just to kune so bhanau just to kune call gardaheri त्यो प्रोसेसलाई कसरी सिम्प्लिफाई गर्ने, जुन कुरा गर्यो डिसेन्ट्रलाइज गर्नु रिसोर्सेस कसरी पुग्ने त्यो कम्युनिटीसम्ममा चाहिँ. अनि हामीले चाहिँ के कुरा गर्यौँ भने तपाईले केही 2 पेज 1 पेज लेख्नु पर्दैन, तपाईले एउटा भिडियो, एउटा सानो भिडियो आफै रेकर्ड गरेर आफ्नो बारेमा आफ्नो के को तपाईको आइडिया जस्ट रेकर्ड. एन्ड द फर्स्ट टाइम आई थट लाइक ओके दिस इज हाउ यु क्यान एक्चुअली सिम्प्लिफाई द प्रोसेस एन्ड मेक द इन्टायर प्रोसेस सो इन्क्लुसिभ हैन. तर द्याट वाज जस्ट लाइक अ स्मल एक्सरसाइज विच वी वर एबल टु आई थिंक रिच आउट टु एटलिस्ट आई थिंक 6 female women directors हैन. तर यो त हाम्रो सानो एउटा प्रयास मात्रै भयो हैन. तर बियोन्ड द्याट चाहिँ अब एज अ female creator हैन, someone who's dabbling in different mediums, who works with भनौँ न theater artists from around Nepal, different roles, management and someone who's constantly in touch, especially younger people who are trying to do something in this field. अघि पनि हामीले जो स्ट्रक्चरल ब्यारियरहरु कुरा गर्यौं हैन. तर के कस्तो कुराहरु प्रोसेस इन प्लेस भयो भने चेन्जेसहरु भयो भने चाहिँ एक्जिस्टिङ स्ट्रक्चरमा चाहिँ डु यु थिंक इट वुड बी अ बिट मोर इजियर द जर्नी फर अ लट अफ वुमेन स्पेशली हु आर ट्राइङ टु मेक इट इन द भनौं अहिले तिम्रोबाट हेर्दा चाहिँ थिएटरको स्पेस. त्यही त्यो ग्रान्ट जब हामीले त्यो त्यसरी अनाउन्स गर्यो नि हैन, अनि वान अफ द कमेन्ट्स एकजना भाइले चाहिँ मलाई के दिदी के हो यार यो त क्रान्ति गर्न लाग्यो क्रान्ति भइरहेछ कि आई वाज लाइक मान्छेहरूले दे परफर्मड इन डिफ्रेन्ट धनगढीमा अनि त्यसपछि के अरे उता झापामा हैन कहाँ पर्फर्मेन्सेस भइरहेको थियो. आई थिङ्क एन्ड फर देम अल्सो सम अफ देम लाइक फर्स्ट टाइम त्यसरी डिरेक्ट गरिरहेछ, उनीहरूको नाम आइरहेछ हैन, कस्तो इन्ट्रेस्ट न्युज केम हैन, अनि त्यसरी काम गरिरहेछ भनेर सबैजनाले हामीले थोरै ग्रान्टहरू दिएर त्यसरी काम गर्यो नि त हैन. सो आई थिङ्क धेरैजनालाई चाहिँ एकदमै त्यो मैले सक्छु है भन्ने भयो कि, किनभने कहिले पनि अहिलेसम्म त्यस्तो अपर्च्युनिटी भएको थिएन जहाँ चाहिँ ल यो चाहिँ मैले गर्न सक्ने हो. प्रायः त अब यस्तो ठाउँहरूमा प्रायः पुरुषहरूले नै लिड गरिरहेको हुन्छ नि त. तर अनि एउटा इमेल पनि आएको थियो कि मलाई चाहिँ एउटा मान्छेबाट, अनि उहाँले चाहिँ के भन्ने, नमस्ते तपाईँको मैले यो देखाएको थिएँ तपाईँको कथा घेरामा यसको एड, अनि म चाहिँ पुरुष हो अनि मैले किन चाहिँ अप्लाई गर्न मिल्दैन त टाइपको होइन. अनि मैले यो कारणले एकदम मैले पोलाइटली होइन यो कारणले, किनभने हामीले यो महिलाहरूकै लागि उ गरेको, महिला आइडेन्टिफाइङको लागि गरेको रिप्लाई फिर्ता आएन होइन. अनि तर मान्छेहरूलाई चाहिँ यस्तो यस्तो काम हुँदाखेरि मान्छेहरूलाई ओहो भन्ने पनि हुँदो रहेछ है. अनि तर मलाई चाहिँ एकदमै ल्याकिङ जुन चाहिँ भयो भने यहाँ मलाई कति कुराहरू यहाँ गर्दाखेरि चाहिँ भन्ने निकाय नै छैन भने जस्तो हुन्छ कि. सो कति चिजहरू यस्तो चिजहरू स्ट्रक्चरल प्रब्लम्सहरू कसलाई गएर भन्ने, कसले चाहिँ एड्रेस गर्छ होइन. अनि किनभने जहिले पनि कुनै पनि एउटा इन्डस्ट्रीमा हामी एउटा अलिकति बुझेको मान्छे अथवा एउटा अलिकति हुन्छ नि यो चिजहरूलाई राम्ररी नेभिगेट गर्न सक्ने मान्छे खोज्छौँ नि त. अनि थिएटरमा चाहिँ कहिलेकाहीँ त्यो भन्ने ठाउँै छैन जस्तो लाग्छ कि. अनि त्यो भन्ने ठाउँ चाहिँ अब मेबी अहिले होइन ओभर नेक्स्ट डेकेड्स चाहिँ बल्ल त्यो क्रिएट हुँदै जान्छ होला र त्यो क्रिएट हुनुपर्छ. किनभने अब कति चाहिँ
कोही जो संस्थाहरूसँग आबद्ध छ उनीहरूलाई त सजिलो भयो त्यो संस्थाले एक किसिमले राम्रो रूपमा पनि राम्रो गरे पनि नराम्रो गरे नि प्रोटेक्ट गरिदिरहेछ होइन तर कति आर्टिस्टहरू त फ्रिलान्सर्स हुनुहुन्छ नि त उनीहरू त कोहीसँग एसोसिएटेड छैन नि त सो आई फिल लाइक देयर निड्स टु बी अ बडी वेयर लाइक पिपल क्यान गो एन्ड एड्रेस देयर इस्युज अनि त्यो चाहिँ एकदमै ल्याकिङ छ त्यो एउटा चाहिँ क्रिएट हुनुपर्छ ओभर द इयर्स जस्तो लाग्छ जहाँ चाहिँ नट जस्ट यस्तो कुराहरू तर जुन पनि समस्याहरू भइरहेछ त्यो चाहिँ गर्न सकियोस् त्यो चाहिँ अब गभर्मेन्टको तहबाट त छँदै छैन अनि प्राइभेट रूपमा पनि छैन के अनि त्यसले गर्दाखेरि पनि त्यो हुने हो भने चाहिँ कति यस्तो हामीले गर्नुपर्ने कन्भर्सेसन्सहरू डिफिकल्ट कन्भर्सेसन्सहरू ल यस्तो भयो हाउ डु वी मुभ फरवर्ड भन्ने चिजहरू चाहिँ अगाडि बढ्थ्यो तर कसैलाई पनि त्यसको जिम्मेवारी लिनु छैन नि त सबैजना आफ्नै काममा हिँडिरहेछ अनि कसैलाई पनि त्यो एलिफेन्ट इन द रुम एड्रेस गर्नु छैन कि सो I hope like in the coming years we can create that body of where people can come and talk about what their concerns are. अहिले हामीले रिसोर्सेसकै कुरा गरिराख्दाखेरि we have to address the elephant, big elephant in the room is that नेपालमा आर्ट सिनमा हैन or any creative pursuit मा चाहिँ there isn't enough गभर्नमेन्टको साइडबाट छैन we don't have a dedicated भनौँ न एउटा पुल where we can dip into or like private sector बाट पनि त्यो एकदम कम छ so obviously we look westwards अनि डलर खेती welcome to this dollarwadi podcast yeah डलरवादी पडकास्टमा स्वागत छ तपाईलाई तर त्यो भइराख्दा because in some ways त्यो ट्रिकल नेपालमा जति पनि अनफर्चुनेटली जति क्रिएटिभ काम गर्न खोज्ने मान्छेले कतै न कतै रूपमा हामी गएर ठोकिन्छौँ के because we need those resources to move forward or to expand our work or whatever अनि तर अघि पनि हामीले कुरा गर्दै थियौँ होइन सो त्यो हुँदाखेरि चाहिँ इज द्याट हाउ डु यु डिल बिकज आई थिङ्क वी आस्क्ड दिस क्वेसन टु सो मेनी वुमेन नै होइन वर्किङ इन दिज सेक्टर्स क्रस कटिङ सेक्टर तर समहाउ यु आर अलवेज गिभन द्याट ट्याग कि डलरवादी सो डलरवादी आकाङ्क्षाजी तपाईँले कसरी डलरवादी उसलाई लिनुभएको लेबललाई लिनुभएको आई विश त्यो हिसाबले ठ्याक्कै डलर त्यसरी आएको भए होइन त्यसरी डलर आउने भए त्यसरी डलरमा स्विम गर्न पाउने भए त मलाई त त्यो एक्युजेसनको केही समस्या हुँदैन थियो होइन तर मान्छेहरूलाई के भन्छ मैले भने नि मैले अघि त्यो सर्ट फिल्म पाएँ नि ब्रिटिस काउन्सिलको लाइक कति कम ग्रान्ट हो कि त्यो द्याट्स फर माई फिल्म कि अनि त्यसमाथि आफ्नै अर्को 50% लगानी गरेर त्यो फिल्म सकाएको होइन तर मान्छेले बाहिर मार्केटमा देख्दाखेरि ओहो यिनीहरूको त दाता नै ब्रिटिस काउन्सिल हो भन्ने जस्तो बिचरा त्यो एउटा काममा होइन अनि त्यस्तो हुँदो रहेछ अनि मलाई आफूलाई इनिसियली वान आई स्टार्टेड आउट आई वाज लाइक आई वोन्ट डु एनिथिङ द्याट डिरेक्टली विथ एन एनजिओ अनलेस लाइक स्मल प्रोजेक्ट्स तर लङ टर्म चाहिँ मलाई किनभने त्यो लजिस्टिक्स नै मलाई एकदमै ऊ लाग्छ कि त्यो डकुमेन्टेसन एन्ड अल अफ द्याट मलाई त्यो आफैलाई एकदम झिजो लाग्ने चिज हो होइन त्यो सकेसम्म सेल्फ सस्टेन गर्न कोसिस गरिरहेको छ विथ लाइक क्लासेस हाम्रो मेन इन्कम सोर्स भनेको चाहिँ कथा घेरामा क्लासेस हल रेन्ट होइन यो चिजहरू हो बट एट द सेम टाइम के तपाईँले भने जस्तो केही कामहरूमा यसरी उ गर्दाखेरि चाहिँ त्यो एउटा यिनीहरू यो मुद्दामा बोलिरहेछ किनभने दे हेभ एन एजेन्डा होइन यिनीहरू विदेशबाट सञ्चालित छ होइन वेस्टबाट सञ्चालित होइन त्यस्तो चिजहरू आउँछ पहिला चाहिँ असर गर्थ्यो अनि अहिले चाहिँ भनिरहन्छ मान्छेहरूले जबसम्म मान्छेहरूलाई त्यति ज्ञान छैन नि दे विल किप टकिङ आफू के गर्ने हा गरेर हाँस्दिने अरू त के छ र यस्तो ड्यु प्रोसेस फलो गरेर 20 पेजको एप्लिकेसन लेखेर होइन रातो कि निन्द दिनका चेन आराम गरेर हामीले पाएको अलिकति ग्रान्टलाई हामी त नागरिकता पनि छौँ क्या हाम्रो त so no but I think that just comes with being in this space and being publicly नै यसरी like asking people to support your work भन्दाखेरि instead of being like oh okay at least they're being honest and asking for support and how we can support अनि नेपाली थिएटरमा चाहिँ अझै त भाषा इज प्रोजेक्ट होइन प्रोजेक्ट ल्याउनु भयो अनि अचम्म लाग्छ किनभने मलाई टु बी साँच्चीकै अनेस्ट होइन आई थिङ्क वेयर वान अफ द फ्यु थिएटर्स जसको चाहिँ सबैभन्दा कम छैन क्या खासै प्रोजेक्ट होइन आफै इन्डिपेन्डेन्टली काम जे गर्न मनलाई गर्ने अनि त्यो कारणले पनि हामीले सम सोर्ट अफ लाइक प्योरिटी रिटेन गर्न सकेछ होला केही कामहरूमा अनि तर मान्छेहरूलाई चाहिँ यो जति यो मुद्दाहरूमा काम गर्यो जस्तै यो फेमिनिस्ट मुद्दाहरूमा काम गर्यो नि त यो त प्रोजेक्टै सञ्चालित हो जबकि
nobody will ever try to understand चाहिँ यो चाहिँ internal outreach बाट आएको हो personal experiences बाट आएको भने त उनीहरूलाई बुझ्नु नै छैन के त्यो चाहिँ yeah एकदम sad reality but that's just a way of the denial you know and the only way that denial is going to like break at some point or crack at some point is if these conversations keep happening if you keep staging plays like you know you've been doing solution नै त्यही रहेछ हैन जब म एकदमै विचलित हुन्छु जब म एकदमै बिथोलिन्छु नि त हैन मेरो पार्टनर्स एकदम काम छ उ हैन अनि उले काम गर्दै जाने हो हामीले गर्ने नै त्यही हो काम गर्दै जाने भुक्ने मान्छे भुकिरहन्छ त्यही नै हो नि थाहा छ इन एसेन्स त्यो थाहा छ हैन तर त्यही त इमोसनल मान्छे हो अफेक्ट भइहाल्छ अनि ट्विटरमा करायो एकछिन अनि फेरि डिलिट गर्यो so I think on that note we'll kind of wrap up this conversation but I want to pitch Akanksha मेरो video idea that I had where YouTube मा सबैलाई नभन्नु मिति okay after the cameras म camera No, but thank you so much, Akanksha, for being part of Guff with Boju Bajai. Boju Bajai को project में आज यहाँ आउनुभएको छ धन्यवाद छ हाम्रो पनि project पैसा दिनुस् हामीलाई तर एकदमै रमाइलो भयो अनि म चाहिँ एकदमै त्यो एउटा फोबिया चिरेरै आएको हो because of course I can trust you guys and everything. You see, I was like trying to prep her up and saying like, "Dar ke aage jeet, we can do this." Let's pretend there's no camera around, but yeah. But on an end note, like we would like to wish you all the best for your film, and I hope it gets screened in multiple international festivals and national festivals. And hope we get to see a play written by you soon too. And we wish Kosi all the best as well. I hope you continue in a self-sustainable manner so that you have full autonomy to do whatever you want and keep producing all the great plays that comes out of course. Thank you so much. Thank you, Akanksha. I hope so. Yay! How do you close YouTube videos? I don't know. What do you do at the end? I think you have to say like, subscribe, text maybe. Like, subscribe, hit the bell icon. के भन्छ कता हेर्ने हो? But yeah, please, thank you for watching, listening. You हाम्रो podcast अलगै छ this is video okay this is just video but anyway so yeah please follow Katha Ghera on all social media channels. We'll have links to Akanksha's work and please follow Boju Bajai also अनि त्यही हो सुन्नु होला सबैलाई सुनाउनु होला है thank you so much bye कसलाई कहाँ हेरेर bye भन्नु I don't know